मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु तड्डित विद्युत विनिंदित पीताम्बरधारी भगवान श्री बालकृष्ण को साक्षात वांग्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान यज्ञ को आज हामी तृतीय दिवसीय कार्यक्रम में उपस्थित भइसकेका छौं सज्जनहरू। इस कार्यक्रम में समुपस्थित संपूर्ण श्रोता सज्जनहरू यहाँहरू सबैको हृदयमा निवास गर्नुहुने भगवान बालकृष्ण को सुकोमल श्री चरणारविन्दमा बारंबार नमन गर्दै दिवंगत हुनुभएका भट्टराई परिवारका पिता ईश्वरी प्रसाद भट्टराई, माता रत्नकुमारी भट्टराई को स्मृति में आमा को वर्ष दिन पूरा भए पश्चात उत्तम तिथि उत्तम मुहूर्त जुराएर भागवत को सप्ताह व्यापी कार्यक्रम को समायोजन यहाँ भइरहेको छ। आदरणीय सज्जनहरू आउनुहोस्, सौभाग्यशाली हुनुहुन्छ यो परिवार, यस घरका पूर्वजहरू सौभाग्यशाली हुनुहुन्छ। गोविंद भगवान की विशेष गरेर शंभु भट्टराई, टीका भट्टराई ज्यू, केशव भट्टराई, सरस्वती भट्टराई ज्यू र माधव भट्टराई, गंगा भट्टराई ज्यू यो परिवार निकै पुरानो भागवत को यो संस्कार में भागवत को परंपरा में आबद्ध हुनुहुन्छ र भगवान को नाम संकीर्तन लामो समय से देखि गर्दै आउनु भएकै कारण होला त्यो नाम संकीर्तन को पुण्य यहाँहरूले अहिले प्राप्त गर्दै हुनुहुन्छ। भगवान को गुणानुवाद 7 दिन को सप्ताह व्यापी कार्यक्रमलाई यहाँहरूले सुन्ने सौभाग्यलाई पाउनु भएको छ। आउनुहोस् समादरणीय सज्जनहरू, मानसिक यात्रा गरौं गंगाजी को किनारमा। उच्च आसनमा बस्नु भएको छ सुखदेवजी। 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप लागेको छ राजा परीक्षितलाई। मेरो उद्धार कसरी होला भन्ने यो चिन्तनलाई लिएर गंगाजी को किनारमा आएर सुखदेव जी का मुखारविन्दबाट भगवान का कथा श्रवण गरिरहनु भएको छ। हिरण्याक्ष को उद्धार भएको प्रसंगलाई हामीहरूले श्रवण गरेका छौं र हिजो हामीले हिरण्याक्ष को कथाले हामीलाई बताउन खोजेको शिक्षाको बारेमा पनि केही चिन्तन गर्यौं। सज्जनहरू आउनुहोस्, अब हामीहरू अगाडिका प्रसंगहरूमा प्रवेश गर्नेछौं। ब्रह्माजीले विभिन्न किसिमका सृष्टिहरू गर्नु भएको छ। देव, यक्ष, गन्धर्व, राक्षस, सन्ध्या, भूत, प्रेत, पिशाच आदि सबैका सृष्टिहरू ब्रह्माजीले गर्दै जानुभयो। ब्रह्माजीले 10 प्रकारका 10 जना ऋषिहरूको उत्पत्ति गराउनु भएको छ सृष्टिकै लागि। मरीचि, अत्रि, अंगिरस, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ र नारद। नारदजी महात्मा भइहाल्नु भयो। बाँकीका 9वटा छोराहरूलाई आज्ञा दिनुभएको थियो, जानुहोस् तपस्या गर्नुहोस्। भगवान नारायण को तपस्या गरेर जब भगवान प्रसन्न हुनुहुनेछ, वर माग्नु मेरो विवाह एउटा उत्तम कन्यासँग विवाह होस् भनेर, अनि मेरो यो सृष्टिलाई हजुरहरूले अगाडि बढाउनु। यसो भने पश्चात अब तपस्या गर्नलाई गए। ब्रह्माजी के आज्ञाले अर्को एकजना ऋषि पनि हुनुहुन्छ। ब्रह्माजी के आज्ञाले अर्को एकजना ऋषि हुनुहुन्छ, जो ऋषि तपस्या गर्नको लागि लाग्नु भएको छ। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदितः सरस्वत्यां तपस्तेपे सहस्राणाम समादश। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदितः। ब्रह्माजी को आज्ञाले कर्दम नाम गरेका एकजना ऋषि हुनुहुन्छ। वहाँ पनि तपस्या गर्नकै लागि भनेर जानु भएको छ।
इफेक्ट आन्छ भने छोडिदिनु। सरस्वती नदीको किनारमा जानुभयो, कर्दम ऋषि तपस्या गरेर बस्नु भएको छ। हजारौं वर्षको तपस्या जब उहाँको सम्पन्न भयो, पूर्ण उहाँले जब गर्नुभयो, भगवान नारायणले दर्शन दिनुभएको छ। गोविन्द भगवान की। जब दर्शन प्राप्त गर्नुभयो, कर्दम ऋषिले भगवानको प्रार्थना गर्नुभएको छ। भगवानले सोध्नुभयो, कर्दमजी तपाईँ त जीवन मुक्त महात्मा, जीवित नै मुक्त भएको व्यक्ति हजुर, हजुरलाई के त्यस्तो रहर लाग्यो मेरो तपस्या गर्नलाई? केही माग्ने इच्छा गरेर तपस्या गर्नुभएको हो? कर्दम ऋषिले भन्नुभयो, भगवान म हजुरको तप गर्न, हजुरको स्मरण गर्दै मैले जो तप गर्नको लागि बसेँ, मेरो एउटा रहर के थियो भने मैले यो तपस्या गरेर केवल और केवल हजुरको दर्शन गरे पछाडि म अरू हजुरसँग केही माग्दिनँ भन्ने मेरो चाहना थियो। तर मेरो पिताको यस्तो आज्ञा छ, जाऊ तपस्या गर्नु, भगवान खुसी हुनु भएपछि योग्य कन्या माग्नु, बिहे गर्नु अनि सृष्टिलाई अगाडि बढाउनु भन्नु भएको छ। त्यो हुनाले म सृष्टि अगाडि बढाउनको लागि म यो तपस्या गरिरहेको छु। भगवान के गर्नु? जानेका भक्तहरूले एउटा कुरा विचार गर्नु पर्दछ। भगवानको भक्ति गरेका, भगवानका भजन गर्नेवाला भक्तहरूले भगवानको भक्ति और भजन गरेर भगवानसँग कहिले पनि केही नमाग्नु, भगवानसँग केही माग्नु नै नपरोस्। किनभने जो भक्त भगवानको भक्ति गरेर भगवानसँग केही माग्नुहुन्न, त्यो भक्तको त भगवान ऋणी भएर बस्नुहुन्छ। सज्जनहरू, जब द्रौपदीले भगवानको सेवा गर्दथिन्, केही मागेकी थिइनन्। भीष्म पितामहले जब प्रतिज्ञा गर्नुभयो, भोलि पाण्डव या म मध्ये एउटा रहन्छु भनेर जब प्रतिज्ञा गर्नुभएको थियो, त्यो बेलामा भीष्म पितामहका भगवानलाई लगेर, भगवानले द्रौपदीलाई लगेर आशीर्वाद प्रदान गराउनुभयो अखण्ड सौभाग्यको। भीष्म पितामहले हेर्नु भएको भगवानलाई, भगवान त ढोका पछाडि द्रौपदीको चप्पललाई आफ्नो दुपट्टाले बेरेर काखी मुनि चेपेर भगवान लुकिरहनु भएको देख्नुभयो। अर्थात जब भक्त भगवानको केही, भगवानसँग केही माग्दैन, भगवान त्यो भक्तको चप्पल धरी उठाउन तयार हुनुहुन्छ भने त्यो भक्तको सबै भारलाई भगवान अवश्य पनि बोक्नुहुन्छ। भगवान भन्नुहुन्छ, जो जस्तो भावले मलाई स्मरण गर्दछ, ए यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जो मलाई जस्तो भावले सम्झन्छ म पनि त्यसलाई त्यही भावले सम्झन्छु। कोही यदि मलाई एकदमै आफ्नो मानेर सम्झन्छ भने म पनि त्यसलाई एकदमै आफ्नो मान्छु। कोही अब ठिक छ, यसो लेनदेनको कारोबार हो, भगवानसँग यसो दुईटा धूप सुँगाएपछि भगवानले मेरो धन सम्पत्ति बढाइदिइहाल्नुहुन्छ भन्ने कारोबार राख्छ। भगवान पनि त्योसँग त्यस्तै नै कारोबार राख्नुहुन्छ। ठिकै छ भाइ, तँलाई केही दिन पाएर मैले छुटकारा पाउँछु भने मलाई पनि ठिकै भयो। एउटा कुरा के हुन्छ भने नि सज्जनहरू, एउटा बच्चा जब अलिअलि हिँड्न सक्ने, खेल्ने हुन्छ नि, आमाले जन्मिँदै बच्चालाई काखमा लिने, स्तनपान गराउने, माया गर्ने गरिरहन्छन् हैन। तर जब बच्चा अलि ठुलो हुन थाल्छ, घरमा कामहरू हुन्छ, कामहरू हुँदा बच्चालाई खेल्ने कुरा दिएर पनि अलमलाउनु पर्छ। कहिलेकाहीँ अलमल गराउँछिन् बच्चालाई, केही काम गर्दै हुन्छन्, बच्चा रुँदै आयो, झगडा गर्न लाग्यो भने आमाले ला बाबु यो एउटा खेलौना लाऊ, यो खेलौना लिएर जाऊ, अहिले गएर खेल्दै गर भनौँ। त्यो खेलौना देखेर बच्चा भुल्दछ, खेल्दछ। फेरि एकछिन पछाडि त्यो खेलौना फ्याँक्यो, आयो, रुन लाग्दछ, आमाले एउटा चक्लेट दिन्छन्, बाबु यो खाऊ भनेर दिन्छन्, अनि त्यो चक्लेट खाएर बच्चा भुल्दछ। तर कति पटक, 2 पटक 3 पटक, अब फेरि बच्चा आउँदा त अब उसले आमालाई छोड्दैन। जब बच्चाले जे दिए पनि आमालाई छोड्दैन, आमालाई लाग्छ हो यसलाई अब मेरो धेरै आवश्यकता छ भनेर खेलौना पनि स्वीकार गर्दैन, चक्लेट पनि स्वीकार गर्दैन, मिठाई पनि स्वीकार गर्दैन, त्यो बच्चालाई आमाले अब काखमा लिनै पर्दछ। ठीक त्यस्तै गरेर भगवान पनि भक्तले भक्ति गर्यो भने कहिलेकाहीँ यसो खेलौना दिनुहुन्छ,
कहिलेकाहीँ यसो मिठाई दिइदिनुहुन्छ, लु यो धन सम्पत्ति आयो, आहा आज कति फाइदा भयो मलाई। फेरि एकछिन अब भक्ति गरौ, कहिले यसो परिवारमा खुसियाली थपिदिनुहुन्छ, त्यसैमा रमाउँछ, त्यसैमा झुल्दछ। तर जति चिज दिएर पनि भगवानलाई नै केवल सम्झिन्छ, अरू दिएका चिजबाट सन्तुष्ट हुँदैन, भगवानलाई मात्रै खोज्दछ भने भगवान अब उसलाई केही दिनुहुन्न। भगवान त आफू नै दिदिनुहुन्छ, आफै नै भक्तको भइदिनुहुन्छ भगवान। त्यो हुनाले कर्दम ऋषि भन्नुहुन्छ भगवान, ए मायया ते हतमेधसस्त्व पादारविन्दं भव सिन्धुपोतम् उपासते कामलवायतेषां राशि सकामान् निरपेस्यो। वास्तवमा भक्ति गरेर पनि भगवानसँग केही वर माग्नु, कर्दम ऋषि भन्ने हुनुहुन्छ, अब मलाई माग्नु छ, तर भगवान माग्नु भनेको विधाताको मायाले त्यसलाई ठग्नु हो, त्यो मायाले ठगिएको हो। ए माययाते हतमेधसस्त्व, त्यो ठगियो विधाताको मायाबाट, जो पादारविन्दम भवसिन्धु पोतम। भगवानको चरणारविन्द कस्तो छ अरे थाहा छ? भगवानको चरणारविन्द यो भव सागरलाई तर्नको लागि पोतम अर्थात् डुङ्गा हो रे के, तर्नको लागि। चरणको आश्रयमा गएको व्यक्ति डुब्दैन रे के संसारमा। तो अब यस्तो चरणारविन्दलाई पाएर, भक्ति गरेर यस्तो चरणारविन्दलाई पाएर पनि फेरि अरू थोक नै मागो भने त्यो चरण पाएर पनि छुट्यो, अनि उही अरू वस्तुमै मन लाग्यो। यसो हुँदा त भगवान भन्दा अरू चिज विशेष लागेको भइहाल्यो नि। त्यो हुनाले भगवान उपासते काम लवायतेषां, जो विभिन्न कामनाहरूलाई लिएर भगवानलाई सम्झन्छ। अब सम्झिँदै नसम्झिनु भन्दा त कामना लिएर सम्झिनु पनि राम्रै हो हैन। अब भगवानलाई कहिले यादै गर्दैन भन्नुभन्दा त बरु लौ न भगवान मलाई साह्रै दुःख पर्यो भनेर भगवानलाई याद गर्नु पनि एक प्रकारले राम्रै हो। तर हरदमै हरपल नित्य निरन्तर अविच्छिन्न रूपमा म भगवानको हुँ भन्ने यो अनवरत भावना यदि हृदयमा छ भने त्यो उत्कृष्ट हो। र त्यस्ता व्यक्तिले भगवानसँग केही माग्नु पर्दैन, भगवानले स्वतः सबै कुरा उसका पुरा गरिरहनु भएको हुन्छ। भगवान त उसको पछि पछि भगवान के भन्नुहुन्छ, के अरे उद्धवजीलाई उपदेश गर्दा भागवतको उपदेशमा भन्नुभएको छ, अरे उद्धव, जो मेरा प्रेमी भक्त छन्, जो निरन्तर मलाई मात्रै चाहन्छन्, त्यस्ता भक्तका त म पछि पछि हिँड्छु। किन? तिनीहरूका चरणबाट उडेका धुलो पनि मलाई कति प्रिय लाग्दछ, म मेरो शिरमा धारण गर्छु नि त्यो धुलोलाई। त्यही हुनाले आदरणीय सज्जनहरू, यहाँ भन्दै हुनुहुन्छ कर्दम ऋषि, उपासते काम लवायतेषां, त्यो विभिन्न कामनालाई लिएर जसले भगवानको उपासना गर्दछ, भगवानले पनि तिनलाई केही न केही दिइरहनुहुन्छ, भुलिरहन्छ यो संसारमा। त्यो हुनाले माग्नु त त्यो हो जो भगवानसँग अरू केही माग्ने होइन रे। भगवानसँग माग्नै पर्यो भने सज्जनहरू के माग्नुहोस्, यद्यपि केही नमाग्नुहोस्, तर यदि भगवानसँग माग्नै पर्यो भने के माग्नुहोस्, भगवानलाई नै माग्नुहोस्। भगवान हजुर मेरो भइदिनुहोस्, म हजुरको भएर सधैँभरि रहन सकौँ। यसो भयो भने अरे तपाईँ कल्पना गर्नुहोस् न, यदि अब तपाईँलाई कसैले भनेको चिज दिन्छ भने त्यो तपाईँलाई अब हरेक कुरा तपाईँले भन्नु पर्यो, तर तपाईँले नभने पनि तपाईँलाई मन लागेको चिज बुझेर दिने मान्छेले दियो भने कति राम्रो हो। त्यस्तै गरेर भगवानले पनि जब जब तपाईँ माग्न छोड्नुहुन्छ तब तब तपाईँलाई भगवानले सबै कुरा प्रदान गरिरहनुहुन्छ, दिइरहनुहुन्छ। भगवान मेरो यो कामना पनि मलाई माग्न मन लागेर होइन, तर के गर्नु, मेरो पिताको आज्ञा छ, मेरो विवाह होस्, यस्तो व्यवस्था हजुरले गरिदिनुहोस्। भगवानले
भन्नुभयो कर्दमजी, कति राम्रो कुरा हजुरले भन्नुभयो। भगवानलाई कर्दमजीको कुरा सुनेर एकदम माया लाग्यो कर्दमको। भगवानका नेत्रबाट आँसुका थोपाहरू खसे। बिन्दु सरोवर एउटा तलाबको निर्माण भएको छ, त्यो तलाब जसलाई बिन्दु सरोवर भनिन्छ। अब भगवानले के गर्नुभयो भने भगवानले भन्नुभयो कर्दमजी, आजको ठिक 3 दिन पछाडि हजुर कहाँ स्वयम्भू मनु आफ्नो छोरी देवहुतीलाई लिएर आउनुहुनेछ। देवहुतीसँग हजुरले विवाह गर्नु। र मैले एउटा अर्को वचन दिएँ, तपाईँ जस्ता महापुरुषका घरमा त जन्म नपाउनु मेरो लागि पनि ठुलो सौभाग्यको कुरा हो। त्यो हुनाले म वचन दिन्छु, तपाईँको पुत्रको रूपमा म अवश्य आउनेछु। लोप हुन लागेको साङ्ख्य शास्त्र भक्ति शास्त्र जो यो संसारमा छ, त्यो लोप हुन लागेको भक्ति शास्त्रको म प्रचार गर्नेछु। भगवानले यो सान्त्वना दिनुभयो। अब कर्दम ऋषि फर्केर आउनुभयो। स्वयम्भू मनुका जो 3वटी छोरीहरू थिए, त्यसमध्ये बीचकी छोरी थिइन् देवहुती। ब्रह्माजीको आज्ञाले देवहुतीलाई लिएर कर्दम ऋषि कहाँ पुग्नुभयो? स्वयम्भू मनु। स्वयम्भू मनुले आएको देखेर कर्दम ऋषिले स्वागत गर्नुभयो। 3वटा आसन दिएको। देवहुतीलाई थाहा थियो अब बिहे हुन्छ भनेर बस्नु भएन, आसनलाई प्रणाम गर्नुभयो। खुसी लाग्यो। अब देवहुतीले के अरे कर्दम ऋषिले सोध्नुभयो, राजन हजुर केही विशेष कामले आउनुभयो? अरू त के हुनु ऋषिवर, मेरो पिता ब्रह्माजीको आज्ञा छ, मेरो यो जुन छोरी छ नि, यो छोरी हजुरलाई रुचाउँदछ, विवाहको इच्छा राखेकी छे, हजुरले विवाह गर्नुहोस्। किनभने हजुरहरू त त्यागी महात्मा, संसार छोडेका व्यक्ति। संसार छोडेका व्यक्तिलाई विवाहसँग इच्छा त हुँदैन, तर कोही कोही व्यक्ति यस्ता पनि हुन्छन्। हेर्नुहोस्, बिहे गर्ने होइन भनेर सोध्यो भने मुखले चाहिँ के बिहे गर्नु र अहिले भनेर बसिरहन्छन्, तर मनै मन चाहिँ अनेकौं कल्पना गरिरहेका हुन्छन्। हैन, लाग्दछ नि मनमा विभिन्न चाहनाहरू जागृत हुन्छ नि, त्यो चाहना चाहिँ मनमा राखिरहने, अनि विवाह चाहिँ म गर्दिनँ भनेर भन्न पनि नछोड्ने। वास्तविकता के हुन्छ भने नि सज्जनहरू, मनमा जो चाहनाहरू प्राय उठ्ने गर्दछन् त्यसलाई व्यवस्थित ढङ्गले पूरा गर्दै जानु पनि कर्तव्य हो। हाम्रो नेपालीमा त उखान नै छ, हातमा पुस्तक मनमा 10 थोक भनेर भन्छन्। मनमा अनेक कुराहरू भएर पनि बाहिर देखाउनको लागि त कहाँ मलाई यो मन लाग्दछ र मलाई त यो मनै लागेको छैन भनेर जुन देखासिखी गर्ने परिपाटी चाहिँ यो उपयुक्त परिपाटी होइन। र अन्यथा नमान्नु होला, कतिपयलाई चित्त नबुझ्न सक्छ। एउटा कुरा म निवेदन गरौँ, यो विवाह यदि गर्नु छ भने नि समयको नै उपयुक्त हुन्छ सबै कुरा। जति उमेर पर्खेर 35-40 वर्ष भएपछि अनि बल्ल विवाह गर्छु भनेर भनिरहँदा छोराछोरी हुर्काउँदा बढाउँदै 70 वर्षको खोकी लाग्ने बुढो भइसकिन्छ। अनि कहिले तिनलाई चाहिँ पढाइ लेखाइ गर्न, कमाइ गर्न आफू सकिँदैन। त्यो हुनाले चाँडो गर्नुपर्छ, बच्चामै गर्नुपर्छ यो होइन, तर एउटा परिपक्वता आएपछि समयमा गर्नु उपयुक्त हो। धेरै कुराहरू बुझिन्छ, जानिन्छ, व्यवहार क्रमशः चल्दै जान्छ। अलिकति जिम्मेवार भयो भने सबै कुरा ठिक चल्छ पनि। फेरि जिम्मेवार नहुँदा न हो समस्या त, जिम्मेवार भयो भने सबै कुरा बिस्तारै चलिहाल्छ नि। तब यहाँ के भन्नुहुन्छ भने उद्यतस्य हि कामस्य प्रतिवादो न सस्यते अपि निर्मुक्त संगस्य कामरक्तस्य किं पुनः। हृदयमा राम्रा चाहनाहरू छन् भने त्यसलाई क्रमशः पुरा गर्दै गर्दै जानुपर्छ। किनभने कहिलेकाहीँ के हुन्छ भने नि धेरै चाहना, राम्रा चाहनाहरू पनि मनमा दबिरह्यो भने त्यो कुण्ठाको रूप बन्छ अनि त्यो विस्फोट हुन्छ। त्यसले गलत काममा मान्छेलाई प्रवृत्त गराइदिन्छ के, नराम्रो कदम चाल्न सक्छ मान्छेले। त्यो हुनाले उद्यतस्य हि कामस्य, मनमा आएका राम्रा विचारहरूलाई, राम्रा चाहनाहरूलाई क्रमशः पुरा गर्दै, बिस्तारै पुरा गर्दै। सबै चाहना पुरा गरेर त सकिँदैन पनि। फेरि मनले सबै कुरा राम्रो सोच्छ भन्ने जरुरी पनि छैन, तर राम्रा चिजहरूलाई बुद्धिले छानेर क्रमशः गर्दै जानु यो उपयुक्त हो। गोविन्द भगवान की। तो त्यही हुनाले हे
महात्मन, हे ऋषिवर, हजुर यदि विवाह गर्न इच्छुक हुनुहुन्छ भने विवाह गर्नुहोस्। यस्तो कुरा प्रस्ताव राख्नुभयो। कर्दम ऋषिले भन्नुभयो बडा राम्रो कुरा गर्नुभयो हजुरले। विवाह त म गर्छु, भगवानको आज्ञा पनि छ, मेरो परमपिता ब्रह्माजीको आज्ञा पनि छ, त्यो हुनाले म विवाह त गर्छु, तर मेरो एउटा शर्त छ नि, अनि त्यो शर्त मान्नु भयो भने मात्रै म विवाह गर्छु। के शर्त छ भन्नुस् त? तो कर्दम ऋषिले भन्नुभयो म हजुरको छोरीसँग तबसम्म मात्रै बस्छु जबसम्म एउटा छोरो हुँदैन। एउटा छोरो भएपछि मलाई रोक्न पाइँदैन, मैले मेरो धर्म पुरा गरेकै हुन्छु, अनि मलाई हरिभजन गर्ने मेरो जीवनको उद्देश्य हो, एकमात्र उद्देश्य त्यो हो। त्यो हुनाले मलाई रोक्न चाहिँ पाउनुहुन्न। फेरि स्वयम्भू मनुले छोरीलाई सोध्नुभयो तिम्रो अधिकारको कुरा हो, के गर्छौ भन? जबरजस्ती छैन, तर यदि इच्छा गर्छौ यति हुँदा पनि भने गर विवाह, यदि इच्छा लाग्दैन भने म गर्दिन तिमी भन्न सक्छौ, स्वतन्त्रता। अब स्वयम्भू मनुकी छोरी देवहूति धार्मिक हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो। भन्नुभयो हेर्नुहोस् बाबा, कमसे कम एउटा छोरो जन्मिनलाई 1 वर्ष लाग्ने भयो, 9-10 महिना लाग्ने भयो। महापुरुषका सङ्गत त एक क्षण गर्यो भने पनि कल्याण हुन्छ रे। सज्जन व्यक्तिहरूको सङ्गत त केही बेर मात्रै गर्यो भने पनि जीवन बदलिन्छ रे। धेरै कुरा सुन्नुपर्छ र राम्रा व्यक्तिले भनेका थोरै कुराले पनि मान्छे कति प्रभावित भएर उसको जीवनमा कति कुराहरू बदलिएर आउँछ। मान्छे परिवर्तन हुन्छ के। कहिलेकाहीँ त एउटा सानो कुरा कसैले सुनाइदिएको त्यो कुराले यति प्रभाव पर्छ त्यो कुराले कि मान्छेको पुरै जीवनै कायापलट हुन्छ। केही कुरा हाम्रा जीवनमा त्यस्तो आउँछ, हामीलाई पनि त्यो अनुभव हुन्छ क्या। कुनै कुरा मान्छेले यस्तो भनिदिन्छ नि, ओहो यो त मैले गल्ती पो गरिदिएको रहेछु, लागिहाल्छ। तुलसीदासजीको जीवनीमा प्रसङ्ग आउँछ के सज्जनहरू, जसले रामायणको रामचरितमानस लेख्नुभयो, लगभग 1600को शताब्दीतिरको कुरा हो। तुलसीदासजी पहिला कहाँ विद्वान भएर त्यो सबै भगवानको भक्ति गर्नेवाला हुनुहुन्थ्यो त। उहाँ त भक्त त हुनुहुन्थ्यो, तर पक्का भक्त हुनुहुन्थ्यो श्रीमतीको, आफ्नो श्रीमतीको पक्का भक्त हुनुहुन्थ्यो कि तुलसीदासजी। एक क्षण पनि छोड्न नसक्ने आफ्ना श्रीमतीलाई, त्यति माया गर्ने। एक दिन के भएछ भने काम विशेषले श्रीमतीलाई माइती जानुपर्ने भएछ। माइत श्रीमती दिउँसो हिँड्नु भयो, सम्झाउनु भयो घर यस्तो गरी सम्हाल्नु है भनेको। जति दिन बित्दै गयो अब उनलाई त आफ्नो श्रीमतीको याद आउँदै गएछ। म त छोडेर बस्न सक्दिनँ होला भनेर तुलसीदासजी हिँड्नु भयो आफ्नो घरबाट ससुराली। घनघोर पानी परिरहेको छ, हेर्नुहोस् बाटोमा कति ठाउँमा लड्नु भयो होला, तर त्यति पनि होस भएन मलाई। जसरी भए पनि श्रीमतीलाई भेट्छु म। जानुभयो नदीमा भयानक बाढी आइरहेको थियो। एउटा काठको मुडो जस्तो बगेर आएको रहेछ। केही थियो त्यो मुडोमा समातेर पार तर्नुभयो। त्यो मुडो काठको कहाँ थियो र, त्यो मुडो त गोही थियो। त्यो गोही हो भन्ने पनि थाहा भएन श्रीमतीको यादमा। पारी तर्नुभयो। घरको झ्यालमा एउटा लहरा झुन्डिरहेको रहेछ। उसलाई तुलसीदासजीलाई लाग्यो ओ म आउँछु भन्ने त श्रीमतीलाई थाहा रहेछ नि, म आउँछु भनेर पहिल्यै केही झुन्डिहालेर राखिदिएकी रहेछ भनेर त्यो लहरो समातेर झ्यालबाट भित्र छिरे। लहरो के को हुन्थ्यो? सर्प रहेछ भयानक। त्यति पनि याद भएन। जब कोठामा पुगे श्रीमतीले देखिन आफ्नो श्रीमान यस्तो विचित्रको स्थितिमा आए भनेर श्रीमतीले अनायास भने धिक्कार होस् हजुरको जिन्दगी। यति प्रेम तपाईले जति मलाई गरिनु भएको छ यसको एक अंश पनि रामजीलाई गरेको भए रामजी त तपाईको काखमा आएर बस्नुहुन्थ्यो भन्दैको। यो एउटा वचनले तुलसीदासजीको जीवन नै परिवर्तन भयो। तुलसीदासजी केही नभनी फरक्क फर्किनु भयो। फर्किँदाखेरि थाहा भयो त्यो सर्प देख्नुभयो। अब त्यहाँबाट जसो तसो हाम फाल्नु भयो। बाटोमा लड्दै पड्दै कति लडिएको थियो अब बल्ल याद भयो। फर्केर आउनुहुन्छ, नदी तर्न खोजेको, अघि त काठको मुडा देखिएको थियो। काठको के को मुडा हुन्थ्यो? गोही रहेछ। अब चढ्न डर लागेको। बल्ल बल्ल फर्केर आउनुभयो। अब सोच्नुभयो अब म बस्दिनँ, किनकि जो मेरो श्रीमतीले आज मलाई वचन भनिन्
यद्यपि उनले सायद रिसाएर भनिन् होला, तर त्यो मेरो लागि मन्त्र भइगयो। अब छोडिदिनु भो, घरबाट हिँड्नुभयो भजन गर्नको लागि, रामजीको दर्शन गर्नको लागि भनेर। रामजीको दर्शन गर्नको लागि हिँड्नुभएका तुलसीदासजी, रामजीका दर्शन गर्नको लागि हिँड्नुभएका तुलसीदासजी बोरिया बिस्तर बोकेर हिँड्नु भएको थियो। एक ठाउँमा दाल चामलहरू सबै पकाउन लाग्नुभएको थियो, खिचडी पकाउन लाग्दा अर्कोले आएर माग्यो तुलसीदासजीसँग, मलाई पनि अलिकति खाना दिनुहोस् है। तुलसीदासजीलाई लाग्यो यसरी मागेर पनि त खाना त पाइँदो रहेछ त, किन पकाउनु त, त्यसो भए छोड्नुभयो पकाउन। भाँडाकुँडा उसैलाई जिम्मेवारी लगाएर हिँड्नुभयो, अगाडि जानुभयो। सुत्नको लागि बोरिया बिस्तर बोकेर हिँड्नु भएको थियो, छेउमा देख्नुभयो एउटा हात यसो सिरान लगाएर एउटा बाटोमै सुतिरहेको रहेछ। यसरी पनि त सुत्न मिल्दो रहेछ, बोरिया बिस्तर त्यहीँ छोड्नुभयो। यसरी यात्रा प्रारम्भ गर्नुभएका तुलसीदासजी आफ्ना गुरु नरेन्द्र दासजीका साथमा उहाँले भगवान रामजीका चरित्रको अध्ययन गर्नुभयो र रामजीको नामको जप यस्तो उहाँको जीवनमा प्रगाढ भयो। कालान्तरमा शङ्करजीको प्रेरणाले भाषाबद्ध रूपमा अवधी भाषामा उहाँले रामायणको चरित्र, रामचरितमानस वाल्मीकि रामायण तुल्य नै मानिन्छ त्यो रामचरितमानसको रचना गर्नुभयो। त्यो वास्तवमा बन्यो भने त्यो श्रीमतीले भनेको कारणले मात्रै उनको जीवनमा परिवर्तन आएको त होइन, धेरै संस्कारहरू उहाँको जीवनमा सायद जोडिएको थियो। पढे लेखेका व्यक्ति पनि हुनुहुन्थ्यो, तर कहिलेकाहीँ कसैले सुनाएको एउटा वचनले पनि जीवनमा कति ठुलो परिवर्तन आइदिन्छ। त्यो हुनाले महापुरुषका सङ्गत, यहाँ देवहूति भन्नुहुन्छ, महापुरुषका त अनेक समय मैले सङ्गत गर्न पाउने छु। एक वर्ष त सङ्गत हुनेछ, एक क्षणको सङ्गतले पनि कल्याण हुन्छ। एक घड़ी आदि घड़ी आदि में पुनि आर, तुलसी संगत साधु की कटे कोटि अपराध। सत्पुरुषको एक क्षणको सङ्गतले पनि जीवन बदलेको हुन्छ सज्जनहरू। त्यो हुनाले म निश्चय विवाह गर्छु बाबा, म तयार छु विवाह गर्नलाई। पाणी ग्रहण गर्नुभएको छ, पाणी ग्रहण गर्नुभयो कर्दम ऋषिले। विवाह सम्पन्न भए, उपदेश गरेर माता देवहूति त हिँड्नुभयो। अब के अरे स्वयम्भू मनु र शतरूपा त हिँड्नुभयो, बच्नुभयो कर्दम र देवहूति। कर्दम ऋषिले एउटा छाप्रो देखाउनु भयो, भन्नुभयो देवी यही हो हाम्रो घर, गएर हेर अब व्यवस्था के गर्नुपर्छ। अहिलेसम्म त म जोगी बनेर बसिरहेको थिएँ, अब जोगी बनेर बस्दाखेरि मलाई केही मतलब थिएन, अब त गृहस्थ भएँ। गृहस्थ भएपछि त घर चाहियो नि त, व्यवस्था चाहियो नि त। एक्लै हिँडेको जस्तो कहाँ हुन्छ र, मन लाग्दै गरेर हिँडेको जस्तो हुन्छ र। विवाह भएपछि त जिम्मेवार हुनुपर्दछ। गृहस्थको धर्म हुन्छ क्या धेरै कुरामा। त्यो हुनाले अब घर यही हो, के व्यवस्था मिलाउनु छ मिलाउन त। गएर यसो भित्र हेरेको त त्यो सानो कुटिया छाप्रो, छतमा छाना पनि गतिलो छैन, अनि त्यो धुरी बलोहरूमा चराले गुँडो लगाइरहेछन्, भित्ताभरि माकुराको जालै जालो छ, अनि जमिनभरि मुसाका दुलो छ। कहाँ बस्ने त यहाँ? स्वामी घर हजुरको भन्नुहुन्छ, कुटिया हजुरको भन्नुहुन्छ, अनि यहाँ हजुर भन्दा पनि अरू नै आएर बसेको देख्छु म त। के गर्नु भयो? अब देवी मलाई यति जरुरी पनि थिएन, मलाई बस्नलाई एउटा कुसको आसन भए चलिहाल्थ्यो। भजन गर्नलाई म त्यहीँ बस्थेँ, यही हो मेरो कुसको आसन, यहीँ बसेर मेरो सबै कुरा चलेको छ। बाँकी त हेर, अब यो चराले पनि मेरो घर भनेको छ, म यसलाई किन निकालौँ? माकुराले पनि मेरो घर भनेको छ, म किन निकालौँ? मुसाले पनि मेरै घर भन्छ, म यसलाई पनि किन निकालौँ? मैले जति मेरो भन्छु, म भन्दा बढी त यिनीहरूले मेरो भनेका छन्। त्यो हुनाले म यिनीहरूलाई निकाल्न सक्दिनँ। साधु स्वभावको हुनुहुन्थ्यो नि त। कण कण चुनके महल बनाया, लोग कहे घर मेरा रे।
ना घर तेरा ना घर मेरा चिड़िया रैन बसेरा रे। राति काट्नको लागि चराले जसरी गुणमा गएर रात काट्छ, दिनभरि यताउति डुल्दछ, त्यस्तै त हो एउटा जिन्दगी काटालाई मैले जसरी चलाए पनि भइहाल्यो नि। अझ हजुरहरूले कथा एउटा सुन्नुभएको होला, अन्य पुराणान्तरमा आउँछ, एकादशी महात्म्यमा पनि आउँछ कि एउटा ऋषिको नाम लोमस नाम गरेका ऋषि। लोमस ऋषिको आयु, अब यो संसारमा ब्रह्माजीको आयु त धेरै हुन्छ हैन। ब्रह्माजीको हेर्नु एक दिन भनेको लगभग 1000 चतुर्युगी मानिन्छ। 1000वटा यस्तो सत्य त्रेता द्वापर कली 1000वटा बितेपछि 1000वटा बितेपछि ब्रह्माजीको एक दिन हुन्छ बल्ल भने। यत्रो लामो आयु हुनुभएका ब्रह्माजी पनि लोमस ऋषिका अगाडि कति छोटो आयुको हुनुहुन्छ भने लोमस ऋषिको चाहिँ अब एउटा मान्छेको शरीरमा 3.5 करोड रोमावलीहरू हुन्छन्, रौँहरू हुन्छन् भनिन्छ। त्यो 3.5 करोड रोमावलीमा लोमस ऋषिको सबै रोमावली झरेपछि बल्ल उहाँको जीवन पुरा हुन्छ। अच्छा, एउटा रोमावली झर्नलाई, एउटा रौँ झर्नको लागि कति समय लाग्छ रे भन्दा ब्रह्माजीको हाम्रो चतुर्युग 1000वटा बित्दा ब्रह्माजीको एक दिन। यस्तो ब्रह्माजी एउटा 100 वर्षको आयु पुरा गर्दा बल्ल लोमस ऋषिको एउटा रौँ झर्छ अरे जम्मा। यति लामो आयु भएका लोमस ऋषि पनि इन्द्रले गएर एक दिन सोधे, ऋषिवर तपाईँ यो आश्रम नबनाइकन, कुटिया नबनाइकन किन बस्नु भएको भनेको? लोमस ऋषि भन्नुहुन्छ, अब मेरो आयु नै कहाँ धेरै छ र, समय हाम्रो धेरै छैन, त्यही हुनाले जति बचेको समय छ भजन गरेरै बिताउँ भन्ने मेरो चाहना भएकोले म यो कुटिया नबनाइकन समय, कुटिया बनाउने समय पनि भजनै गरेर बिताउँछु भनेर मैले यो समयलाई सदुपयोग गरिरहेको छु। गोविन्द भगवान की। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्दा भोलि भन्दै जीवन यो भजन कहिले ना भूलो, हरि भजन कहिले ना भूलो, हरि कीर्तन कहिले ना भूलो, हरि भजन कहिले ना भूलो, हरि कीर्तन कहिले ना भूलो। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले ना भूलो। आज भन्दा भोलि भन्दै जीवन यो हरि भजन कहिले ना भूलो। हरि बोल। भाग्य दुर्लभले मानिस तोला पायो, ठुलो भाग्य दुर्लभले मानिस तोला पायो। बैतरणी नदी पार तरी पृथ्वीमा आयो, बैतरणी नदी पार गरी पृथ्वीमा आयो। अज्ञान रूपी अंधकारले हामीलाई ढाक्यो नि, हरि भजन कहिले ना भूलो। अज्ञान रूपी अंधकारले हामीलाई ढाक्यो नि, हरि भजन कहिले ना भूलो। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले ना भूलो।
श्री राधे। को उमीरमा खेल्न मात्रै माना, बालक को उमीरमा खेल्न मात्रै माया, जवानीले जवान भन्यो पिरतीमा जाना, जवानीले जवान भन्यो पिरतीमा जाना। वृद्धावस्था हाम्रो त्यसै चिन्ता गर्दै बित्यो नि, हरि भजन कहिले नभुलौँ। वृद्धावस्था हाम्रो त्यसै चिन्ता गर्दै बित्यो, हरि भजन कहिले नभुलौँ। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। कर्कलाको पात माथि पानी अडे जस्तै, कर्कलाको पात माथि पानी अडे जस्तै, संसारका प्राणीहरू रहेका छन् त्यस्तै, संसारका प्राणीहरू रहेका छन् त्यस्तै। आखिरमा छोड्नु पर्ने जीवन यो रहेछ नि, हरि भजन कहिले नभुलौँ। आखिरमा छोड्नु पर्ने जीवन यो रहेछ नि, हरि भजन कहिले नभुलौँ। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्दा भोलि भन्दै जीवन यो, हरि भजन कहिले नभुलौँ। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्दा भोलि भन्दै जीवन यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। गोविंद भगवान की, बालकृष्ण लाल की। कर्दम ऋषिले भन्नुभयो देवी त्यो समय त यतिकै गइ नै हाल्थ्यो, मलाई त यो कुटियासँग त्यति आवश्यकता अहिलेसम्म परेको पनि थिएन, म त भजन गरेरै बसिरहेको थिएँ। अब के चाहिन्छ तिमी व्यवस्था मिलाऊ देवी। म एकछिन सन्ध्याको समय भयो, भगवानको यसो ध्यान गर्ने मेरो आदत छ, त्यही हुनाले देवी म भगवानको एकछिन ध्यान गर्छु। अब हस भइहाल्छ, अब एकैछिनको कुरा त होला भनेर उनले पनि, देवतीले नि केही भन्नु भएन। अब यो ध्यान गर्न बस्नु भएको 1 घण्टा 2 घण्टा भइसक्दा पनि आँखा खुलेन, रातै परिहाल्यो। अब रातभरि पनि आँखा खुलेन, भोलि दिनभरि पनि खुलेन, अनि 1 हप्ता पनि भइसक्दा आँखा खुल्न छोडिहाल्यो। 1 हप्ता 1 महिनामा कहिले बदलियो थाहा भएन, 1 महिनाबाट कहिले 6 महिना भयो, 6 महिनाबाट कहिले वर्ष दिन भयो, 1 वर्षबाट कहिले 5 वर्ष भयो, 5 वर्ष कहिले 10 वर्ष भयो, 10 वर्ष 20 वर्ष 30 वर्ष गर्दै गर्दै कर्दम ऋषि त भर्खर बिहे गरेको व्यक्ति, हिजो आजका व्यक्ति अब विवाह भए पछाडि के मुन मनाउनलाई हिँड्छन् हैन। तर भगवानका उपासक भएका ती हुनुभएका कर्दम ऋषि आफ्ना सदाचारलाई बिर्सनुहुन्न। एउटा कुरा हजुरलाई म निवेदन गरौँ, अब यो त अहिले आधुनिक समय छ, धेरै कुरा बोल्नु पनि भएको छैन हेर्नुहोस्, तर विवाह हुने बित्तिकै
त्यो घुम्नको लागि जाने परम्परा खास राम्रो परम्परा होइन। आफन्तहरूका जाने मान्यजनहरूका गएर आशीर्वादहरू लिने परम्परा अलि राम्रो परम्परा हो। घुम्नै जानु हुँदैन भनेको होइन, अलि पछि जानु उपयुक्त हो। तर यतिकै हो विवाह वास्तवमा भनेको विशेष प्रकारले दुईवटा उद्देश्यका लागि हुन्छन्। विवाह एउटा सन्तान र अर्को धर्मको पालन। अब त्यसभित्र एकाअर्काका परिपूरक हुनु, दुःख सुख साट्नु होइन, घर व्यवहार चलाउनु, यो कुराहरू आउँछन् सबै कुरा। तर मुख्य दुई उद्देश्य भनेको सन्तान र धर्मको सहयात्री हुनु। त्यो हुनाले हाम्रो शास्त्रले विवाहलाई संस्कारको रूपमा किन राखेको छ भने नि सज्जनहरू, यो संस्कार नै हो विवाह। त त्यही हुनाले विवाह संस्कार सम्पन्न भएपछि मान्यजनसँग आशीर्वाद लिने, अनि त्यसपछि अब सन्तानहरूका बारेमा चिन्तनहरू गर्ने, व्यवहारलाई कसरी अनुकूल बनाउन सकिन्छ यो चिन्तन गर्नु उपयुक्त हो। घुम्ने भन्ने कुरा त छँदैछ। अब तर हिजो आजको चलन चाहिँ हामी तीर्थ जस्ता पवित्र ठाउँमा जाँदा पनि, झन् हाम्रो नेपालका व्यक्तिहरू किन हो खोइ मलाई थाहा भएन, आस्तिकताबाट हामी किन हो एकदम पर हटिरहेछ। मुक्तिनाथ यात्राको क्रममा एउटा अनुभव गरेको कुरा कि भारतीयहरू कति आउँदछन् मुक्तिनाथ यात्राका लागि होइन। हजुरहरू पनि जानु भएको छ, अथवा हलेसी नै पनि जाइन्छ, अथवा अब बागमती नै पनि सानोतिनो तीर्थ होइन नि, पवित्र तीर्थ हो। तर अब हामी तपाईँ जुनसुकै तीर्थमा जाउँ, हामी तीर्थयात्रा भनेको केवल अचेल घुम्नको लागि गर्न थाल्यौँ क्या। याद गरिरहनुहोस्, तीर्थमा गएर के गर्नुपर्छ? कहीँ तीर्थ जानु हो भने के गर्ने? हरेक तीर्थमा जाँदा, तीर्थ भनेको जहाँ नदी स्नानको महत्त्व हुन्छ त्यसलाई भनिन्छ तीर्थ, अनि जहाँ दानको महिमा हुन्छ त्यसलाई भनिन्छ क्षेत्र। दानको र स्नानको दुवैको महत्त्व जहाँ हुन्छ त्यसलाई भनिन्छ तीर्थ क्षेत्र। सज्जनहरू, कुनै तीर्थमा पवित्र तीर्थ, बागमती नै पुग्नु हो भने पनि घुम्नलाई गइरहनुहुन्छ नि हजुरहरू त होइन, नजिक छ। बागमती नै पनि यदि पुग्नु भयो भनेदेखि के गर्नु? बागमती नै यदि पुग्नु भयो भने पनि, अथवा कुनै नयाँ तीर्थमा पुग्नु हुँदा पनि के गर्नुहोस् भने पहिला सुरु मिल्छ भने त स्नान गर्नुहोस्। नदीमा गएर त्यतिकै नदीभित्र प्रवेश नगर्नुहोस्। पहिला नदीका जललाई शिरमा अचाउनुहोस्, अनि 3 पटक आचमन गर्नुहोस्, स्नान गर्नुहोस् नदीमा। यदि स्नान गर्ने उद्देश्यले जानु भएको छ भने, छैन भने जल अचाउनुहोस्, आफ्नो शिरमा अभिषेक चाहिँ गर्नुहोस् जलले, अनि आचमन गर्नुहोस्। आचमन गरेपछि अनि अब हात गोडाहरू मुखहरू धोइन्छ नि जो, त्यस पछाडि दुईटा कुरा कहिले पनि नबिर्सिनु। एउटा अर्घ्य दिनु, जति बेला पुगे पनि तीर्थमा पुगेपछि सूर्य नारायणलाई अर्घ्य दिनु, अर्घ्य दिनुपर्छ। 10 बजे पुग्यो, अब यसो चिया नास्ता खाइएको थियो नभन्नु। सधैँ पुगिने गरेको छ भने बिहान धाएर जानुहोस्, होइन भने अकस्मात पुगिने तीर्थमा छ भने दिउँसै साँझैमा पुग्नुभयो भने पनि अर्घ्य दिनुहोस्। अनि छोरा मान्छेले अर्को एउटा कुरा सम्झनुहोस्, बुवा आमा भएकाले पनि तीर्थमा गएर तर्पण गर्नु, तर्पण गर्न मिल्छ। मातापिता हुनु भएकाले पनि मिल्छ हो। यो दुई चिज। अब अरू केही यसो मन्त्रहरू आउँदैन भने पनि नाम लिएर, आफ्ना पितृहरू, मेरा पितृहरू नाम लिएर फलानो पितृ मेरा तृप्त हुनुहोस् भनेर त्यो तर्पण गर्नु हो। तीर्थमा गएर यसो गर्नुपर्छ। धेरैजना व्यक्ति मैले तीर्थमा जाँदाखेरि अनुभव गर्छु, जाने बित्तिकै थुक्ने ठाउँ काहीँ पाउनुहुन्न, हत्ता नपत्ता पानीमा थु गरेर थुकिहाल्नुहुन्छ। हुँदैन। नदीमा कहिले पनि जान अब नुहाइ धुवाइ गर्दा कुल्लाहरू गरिन्छ होइन, एउटा अलग कुरा। तर बाहिरबाट गएर चाहिँ बाहिर नथुकिकन नदीमा गएर थुक्नु एकदमै ठुलो अपराध। नदीका तलाबका वरिपरिमा, अनि त्यस्तै गरेर अथवा मुहानका आसपास फोहोर गर्नु, मलमूत्र त्याग गर्नु, पानीमा मलमूत्र त्याग्नु एकदमै धेरै ठुलो अपराध। यसो गर्नु पनि भएन, दोष मानिन्छ, यो एकदम ठुलो। हेर्नुहोस्, स्रोतमा मुहानमा गएर फोहोर गर्नु पनि पाप लाग्छ, फोहोर गर्दा पनि त्यसो गर्नु पनि हुँदैन कहिले पनि।
तो यस्ता सामान्य कुरा यो शिष्टाचार हो तीर्थको। तीर्थ अनि भगवानका दर्शनहरू गर्ने, प्रसादहरू लिने, त्यो यो परम्परा तीर्थमा जाँदाखेरि हरेक व्यक्तिले याद गर्नुपर्ने परम्परा हो। त्यो हुनाले जानुहोस्, आज अब स्नान गर्ने भए स्नान गर्नुहोस् हैन, तीर्थमा गएर मन्त्रको जप गर्नुहोस्। पुरुषहरूले व्रतबन्ध गर्दा पाएको गायत्रीको जप, गायत्रीको जप पनि के गर्नु, हो जनाइ नै हुँदैन, बर्बाद छ जिन्दगी। अनि गायत्रीको जप गर्नुहोस्। महिला दिदीबहिनीहरूले गुरु दीक्षा लिनुभएको होला अथवा मन्त्र होला, सासु आमासँग अनन्त सुन्ने भन्ने परम्परा थियो पुरानो। अनन्तको पनि मन्त्र, अनन्त पनि सिद्ध मन्त्र हो, भगवानकै नामसँग सम्बन्धित मन्त्र हो। अनन्त भनेकै भगवान नारायण त हो। तो अनन्त सुन्नुभएको छ भने त्यो अनन्तको जप गर्नुहोस्। तीर्थमा गएर अघि पछि घरमा 1 गुना फल मिल्थ्यो भने तीर्थमा जाँदा त 100औं गुना फल हुन्छ त्यसको। मन्त्रहरूको गुरु दीक्षाको जप गर्नुहोस्। हो यी चीजहरू याद गर्नुपर्छ तीर्थमा। तीर्थमा गइएको छ भने आफ्ना पितृहरूलाई सम्झिनुपर्छ। मैले तर्पण किन भने पितृहरूलाई सम्झिनुपर्छ। यो देव तीर्थ हो, हेर्नुहोस् यसबाट अर्घ्य दिइन्छ। देव तीर्थ यो हुन्छ पितृ तीर्थ। पितृ तीर्थबाट पितृहरूलाई सम्झना गरौँ। झन् मातापिता नहुनुभएका व्यक्ति त असाध्यै अधिकारी हुनुभयो। उहाँले त सविधि गर्नुभयो, अझ श्राद्ध गर्नुभयो। अब तीर्थ श्राद्ध गर्ने भन्ने चलन छ हैन। तीर्थमा गएर एकपटक मात्रै श्राद्ध गर्नुपर्छ भन्ने छैन। तीर्थमा गएर जतिपटक तीर्थयात्रा जानु भए पनि तीर्थमा गएर श्राद्ध गर्न मिल्छ। पितृहरू बहुत खुसी हुन्छन्, आहा मेरा घरका सन्तानहरू यस्ता रहेछन्, यस्ता भए, यिनले आज मलाई यहाँ आएर सम्झिए, उनीहरू तृप्त हुन्छन्। त्यो हुनाले यो शिष्टाचार हो सज्जनहरू। गोविन्द भगवान की। बाँकी त हजुरहरू ज्ञानी हुनुहुन्छ हैन। मैले प्राय तीर्थयात्रा गर्दा अन्तबाट व्यक्तिले अरू ठाउँका व्यक्ति तीर्थयात्रा गर्दा यी सबै कुरा विचार नगरे नै चपुरका व्यक्तिहरू चाहिँ अलि विचार गर्नुहुन्छ जस्तै लाग्छ कि फेरि मलाई। त्यति भनेपछि हजुरहरू पनि मक्ख। गोविन्द भगवान की। तर एकचोटि मलाई सौभाग्य जुन हजुरहरूसँग मिल्यो, यो यहाँहरुकै पोहोर साल मात्रै, पोहोर साल पुरुषोत्तम महिनाको समयमा यहाँबाट एउटा बस लिएर जानुभएको थियो। म घरबाट चढेको थिएँ। ऊ हाम्रा कर्ता परिवारले नै आयोजन, यो समुदायहरू नै हुनुहुन्थ्यो, लिएर जानुभएको थियो। अनि गएर त्यहाँ देवघाटमा गएर स्नान गर्न पाउँदा कस्तो अद्भुत आनन्द आयो मलाई भने, यस्तो राम्रो लागेको थियो त्यो तीर्थयात्रा मलाई। त्यहाँ गएर पनि मैले जानेको कुरा यही नै हो, मैले यही नै गरेको थिएँ त्यहाँ पनि। र अरू सज्जनहरूले पनि यहाँबाट गुरुजी जानुभएको थियो हैन, गुरुजीले मन्त्र पढ्दै हुनुहुन्थ्यो, उहाँहरूले तिलार्चन गर्नुभयो तीर्थको। अनि त्यस्तै गरेर अभिषेकहरू पनि लिनुभएको थियो। अनि यता गलेश्वर आश्रममा आएर प्रसाद पनि हामीले पाएका थियौँ। त्यही हुनाले यो तीर्थयात्रा गर्दाखेरि एउटा अलग्गै आनन्द हुन्छ। यी कुराहरू विचारणीय हुन्छ सज्जनहरू। अस्तु, तो के हो भने कर्दम ऋषिले 40 वर्षसम्म तप गर्नुभयो। हेर्नुहोस्, जस्तो परिस्थिति भए पनि, विवाह गरे पनि, जति रमाइलो भए पनि, जे गरे पनि जिन्दगीमा आफ्नो जीवनसँग सम्बन्धित सामान्य कुराहरूलाई कहिले पनि हामीले बिर्सनु हुँदैन के। हामीले भगवानको नामको जप गर्ने अभ्यास, सन्ध्या वन्दन बिहान बिहान गर्ने, भगवानको पूजा आराधना गर्ने, यी अभ्यासहरूलाई कहिले छोड्नु हुँदैन। अब घरमा मेरो बुढीले गरेकी त छे नि भन्नुहुन्छ कोही, त्यति मात्रै गरेर पनि नछोड्नुहोस्। यदि घरमा कोही एक व्यक्तिले पूजा गर्नुहुन्छ भने अरू व्यक्तिले आफ्नो मन्त्र जप गर्नुहोस्। प्रत्येकले अलग अलग गर्नुपर्छ। उसले गरिहालेकै त छ नि भनेर हुँदैन, गर्नुपर्छ। आफ्नो जीवनको धर्म सबैको अलग अलग आफूले नै गर्नुपर्छ यो सबै चिज। कर्दम ऋषि तप गर्नुहुन्छ, जप गर्नुहुन्छ। 40 वर्ष पछाडि जब आँखा खुल्यो, सोच्नुहोस् त एकपटक, अहिलेको जस्तो समय होस्, बिहे होस्, 40 वर्षसम्म चाहिँ श्रीमान तप गरेर बसोस्, बोल्दा पनि नबोलोस्, श्रीमतीजी के गरेर बस्नुहुन्छ हजुर? त्यसो त भन्नु हुँदैन यहाँबाट, तर त्यही नै हो कुरो चाहिँ हैन। तर के हो भने सज्जनहरू, याद गरिरहनुहोस् है यो कुरालाई। सदाचारी व्यक्तिको स्वभाव भिन्न हुन्छ नि। जीवनमा कति सङ्घर्षहरू आइपर्दा पनि व्यक्ति आफूलाई आफ्नो स्थानमा, कहिलेकाहीँ श्रीमानसँगको सम्बन्ध राम्रो हुँदैन अथवा श्रीमतीसँगको सम्बन्ध राम्रो हुँदैन, त्यस्तो अवस्थामा पनि आफ्नो घर परिवारलाई थेगेर बस्ने भएका नारीहरू
ती महान हुन्छन् के, त्यो महानता हो। त्यो हुन त सबै कष्ट अत्याचार कुटपिटै सहनुपर्छ भन्ने पनि होइन, तर जीवनमा सबै दिन एकनाश कहिले पनि हुँदैन कसैका पनि। एउटा समय हो, हरेक रातको उज्यालो हुन्छ। हेर्नुहोस्, अझै हरेक रात पछाडि दिन आएकै हुन्छ, उज्यालो आएकै हुन्छ, समय फेरिएकै हुन्छ। तिनीहरूले आउँछ समय सबैको। त्यसरी कर्दम ऋषिले देवहूतिलाई सोध्नुभयो, देवी मैले त तिमीलाई झन्डै चिनिनँ, तिमी त मेरो पत्नी हौ भन्ने पनि मैले बिर्सिसकेको थिएँ, तर तिमी धन्य छौ, मेरो यत्रो सेवा गर्यौ। मैले त वास्तवमा जे गर्नुपर्ने थियो त्यो पनि गरिनँ, मैले जुन गृहस्थको आचरण गर्नुपर्ने त्यो गरिनँ, र पनि तिमीले यत्रो वर्षसम्म मेरो प्रतीक्षा गर्यौ, सेवा पनि गर्यौ, भन के वर चाहन्छौ? देवहूतिले भन्नुभयो, अरू त के चाहन्थे र, एउटा सन्तान हाम्रो भइदिएको भए कति जाति हुन्थ्यो। देवी राम्रो कुरा भन्यौ, गृहस्थ भएपछि सन्तान पनि त हुनु पर्यो, ठिकै कुरा भन्यौ। अब यसो गरौँ न त, तिमी यो सरोवरमा डुबुल्की लगाऊ। डुबुल्की लगाएर आएको, अब बुढी भइसक्नु भएको थियो कि, हृष्टपुष्ट शरीर प्राप्त गर्नुभयो, सुन्दरी हुनुभयो, एकदमै राम्री। अनि कर्दम ऋषिले शरीरलाई के अरे आफ्नो तपोबलले आफ्नो शरीरलाई पनि सुन्दर बनाउनु भयो, कामक विमान सृजना गर्नुभयो। विमानमा चालक कोही थिएन, राम्रो राम्रो ठाउँ आफै घुमाउन लिएर हिँडिरहन्थ्यो। विमानमा सवार हुनुभयो, थुप्रै वर्ष विहार गर्नुभयो। छोरा होलान् भन्ने चाहना थियो, 9वटी छोरीहरू भए। अनि एक दिन के देख्नुभयो भने विमानमै हुनुहुन्थ्यो, सूर्य अस्ताइरहेको देख्नुभयो। उहाँलाई लाग्यो, ओहो मैले त भजन नगरेको कति भयो, देवी म भजन गर्न चाहन्छु। देवहूतिले भन्नु, स्वामी यत्रो वर्ष त भजन गर्न याद आएन, आज किन याद आयो? देवी अस्त हुँदै गरेको सूर्यलाई देखेर सम्झेको, सम्झिन चाहिँ, तर हेर न कति समय गइसक्यो। अब त देवी हामीले जति सुख भोग्नु पर्ने थियो त्यो सबै सुख पनि भोग्यौँ, अब मलाई छोडिदेऊ तिमी, म जान्छु भजन गर्नलाई। देवहूतिले भन्नुभयो, स्वामी एउटा कुरा थाहा छ, सर्वं तद्भागवान् मुह्यमुपोवाह प्रतिश्रुतम् अथापि मे प्रपन्नाया अभयं दातुमर्हसि। स्वामी मैले हजुरसँग विवाह किन गरेँ भन्दा मेरो आत्मकल्याण होला भनेर, तर मैले त यत्रो वर्ष यत्रो सन्तान हुँदा पनि केही कुरा हजुरसँग गर्नै नपाइकन मेरो समय गयो। एउटा कुरा थाहा छ, संगो य संस्कृतिर्हेतु रसत्सु विहितो धिया स एव साधु सुकृतो निसंगत्वाय कल्पते। नतीर्नेह यत्कर्म धर्माय न विरागाय कल्पते। न तीर्थपदसेवायै जीवन्नपि मृतो हि स। हेर्नु न, संगो या संस्कृतेर हेतु असत्सु विहितो धिया। हेर्नुहोस्, संगत यो संसारमा बन्धन र मोक्षको कारण हुन्छ के सज्जनहरू। सज्जनको संगत गर्यो भने नि मन राम्रो ठाउँमा लाग्छ अनि त्यसैले कल्याण गर्छ। यदि गलत व्यक्तिको संगतमा परियो भने मन त्यस्तै गलत विचारमा लाग्छ र त्यसैले बन्धनमा पारिदिन्छ। मैले त हजुरको संगत गरेको निसंग हुनलाई, मोक्ष पाउनलाई। मैले पाइनँ, त्यत्तिकै समय बिताइहालेँ। यत्रो संगत गरेर के फाइदा भयो त? जिन्दगीमा एउटा सत्य कुरा आदरणीय सज्जनहरू याद गर्नुहोस्, जीवनमा तपाईले कति थोक गर्नुभयो, तर तपाईले गरेको कुराले तपाईभन्दा अतिरिक्तका व्यक्तिलाई फाइदा भएन, अरूको पनि कल्याण भएन। र सँगसँगै तपाईले जिन्दगीमा यस्तो काम गर्नु भएन जुन कामले तपाईको यो लोक र परलोक पनि सुध्रिनेवाला होस् भने त्यो जीवन त्यसै खेर गयो तपाईको। हाम्रो जीवन त्यसै गयो भनेर मान्नुपर्छ हामीले। यो जीवन, मनुष्य शरीर त मोक्षको द्वार हो के।
यो मोक्षको द्वार भएको यो मनुष्य शरीरबाट मोक्ष पाउने उपायलाई केही न केही उपाय सधैँभरि गरिरहनु पर्दछ, गर्नै पर्दछ। के छ उपाय? कति राम्रा राम्रा कुराहरू छन् नि। अरूलाई सहयोग गर्नुहोस्, अरूका दुःखमा दुःखी हुनुहोस्, भगवानका नामका जपहरू गर्नुहोस्, भजन गर्नुहोस्, सत्सङ्ग प्रवचनहरू सुन्नुहोस्, भगवानका कथाहरू सुन्नुहोस्, भगवानका सेवाहरू गर्नुहोस्। भगवानलाई मूर्ति नदेख्नुहोस् तपाईँ कहिले पनि। भगवान त साक्षात श्री विग्रह, त्यो भगवानको जीवन्त श्री विग्रह हो, जीवित श्री विग्रह हो त्यो। त्यो हुनाले यस्तो भाव राखेर तपाईँको जीवन चल्यो भने बाँकी त सब कल्याणै कल्याण छ। त्यो हुनाले स्वामी मैले त यही सोचेर हजुरको संगत गरेको थिएँ, तर मेरो कल्याण हुने मैले केही उपाय देखिनँ, मेरो जीवन त्यसै गयो। फेरि अर्को एउटा कुरा पनि स्वामी, एउटा छोरो भएसम्म नभएसम्म बसौँला भन्नुहुन्थ्यो, अब छोडेर जाने हो र? देवी तिमीले राम्रै कुरा भन्यौ। मैले तिमीसँग संगत गर्दा तिम्रो पनि केही न केही कल्याणको मार्ग हुनुपर्ने। अर्को कुरा भगवानले पनि तिम्रो छोरो भएर आउला भन्नुभएको थियो, आउनु भएको छैन, अब आउनु होला भगवान। कर्दम ऋषिले छोडेर जानु भएन। कालान्तर समयको अन्तरालमा कर्दम ऋषि र देवहूतिको पुत्रको रूपमा भगवान नारायणको अवतार भयो, जसलाई भगवानको कपिल देव अवतार भनिन्छ। बोले श्री कपिल नारायण भगवान की, कपिल देव भगवान की। भगवानको कपिल देव अवतार भयो। अब 9वटा छोरीहरूको विवाह 9वटा ऋषिहरूसँग सम्पन्न भयो। भगवान बिस्तारै बढ्नुहुन्छ। कर्दम ऋषिले भन्नुभयो, देवी अब मेरो कर्तव्य पूरा भयो। भगवान हुनुहुन्छ उहाँ, तिमी भगवानको शरणमा पर, उहाँले नै तिम्रो कल्याण गर्नुहुनेछ। परिक्रमा गर्नुभयो, हरिभजन गर्नको लागि जङ्गल जानुभयो, त्यस पछाडि भगवानलाई पुनः उहाँले प्राप्त गर्नुभयो। कति आश्चर्य छ हेर्नु न। छोरो भगवानको रूप, भगवान छोरोको रूपमा आउनु भएको छ, तर भगवानलाई नै पाउन हरिभजन गर्न जानुहुन्छ। किनभने उहाँहरू महापुरुषहरूको एउटा स्वभाव हुन्छ के भगवान भन्दा पनि भगवानको भजन प्रिय लाग्दछ उहाँहरूलाई। अब भगवान कपिलदेव बिस्तारै बढ्नुहुन्छ। बढ्दै जाँदा अब जब युवावस्थालाई प्राप्त गर्नुभयो, किशोर हुनुभयो, भगवान एक दिन उच्च आसनमा राख्नुभयो, एउटा खटियामा राख्नुभयो भगवानलाई, छोरोलाई। जमिनमा बस्नुभयो, आफू हात जोड्न लाग्नुभयो आमाले। भगवान कपिलले भन्नुभयो, माँ म त हजुरको छोरो पो हुँ त, कहाँ मलाई यत्रो सम्मान गर्न लाग्नु भएको हजुरले? हजुरलाई के समस्या पर्यो र यस्तो भाव देखाउँदै हुनुहुन्छ आज? देवहूतिले भन्नुभयो, भगवान निर्विण्णा नितरां भूमन् असत् इन्द्रिय तर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो तं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठम्। ध्यान दिनु होला एकदम, कति राम्रो कुरा भन्नुहुन्छ। हे भगवान, म हजुरको अगाडि यसरी किन बसिरहेको छु? मैले हजुरलाई पुत्र भावले हेरेर बसेकै होइन। हजुर को हुनुहुन्छ म जान्दछु नि त। हजुर त सद्धर्म विदाम वरिष्ठम, धर्मवेत्ता, जगन्नियन्ता, सर्वान्तर्यामी श्रीमन नारायण हुनुहुन्छ हजुर। हजुर भगवान नारायणको स्वरूप भएर पनि आज मेरो पुत्रको रूपमा हजुर आउनुभयो। हजुरकै भरमा त हो, हजुरको पिताले मलाई छोडेर जानुभयो। म बडो अप्ठ्यारो परिस्थितिमा छु। के भयो? कस्तो परिस्थिति अप्ठ्यारो पर्यो भन्नुहोस् त। सुखदेव जी राजा परीक्षितजीलाई भन्दै हुनुहुन्छ, राजन परीक्षित, भगवान
कपिलको अगाडि माता देवहूति भन्नुहुन्छ म बडो अप्ठ्यारो परिस्थितिमा छु। सोध्नुभयो भगवान कपिलले, म केही अप्ठ्यारो त छैन त हजुरलाई फेरि, अनि किन यसरी अप्ठ्यारोमा छु भन्नुहुन्छ? नै भगवान बडो अप्ठ्यारो छ मलाई। के अप्ठ्यारो छ भन्नुहोस् त? कति राम्रो उदाहरण दिनुहुन्छ, ध्यान दिनुहोस् है त। के भन्नुहुन्छ भने एउटा रथमा एउटा रथी सवार छ, मान्छे एउटा बसेको छ रथमा। रथमा लगाइएको छ 10वटा घोडा। त्यो 10वटा घोडा बेगले दौडिरहेछ। त्यो रथीको हातमा छ 10वटै घोडाको लगाम। हिँड्दा एकदम बेगले दौडिँदा दौडिँदै त्यो घोडाको लगाम छुट्यो। अब 10वटा घोडा 10तिर जान्छन्। भन्नुहोस् त भगवान, त्यो रथीको के हालत हुन्छ? भगवानले भन्नुभयो, मा कुन खाल्टोमा गएर खस्नुपर्छ थाहै हुँदैन। हो, मेरो पनि त्यस्तै स्थिति भयो नि त अहिले। कसरी? हेर्नु न, यी 10वटा इन्द्रिय छन् के, पञ्च कर्मेन्द्रिय र पञ्च ज्ञानेन्द्रिय। आँखाले राम्रो हेर्न दे भनिरहन्छ, उतैतिर तान्छ। कानले राम्रो सुन्न दे भन्छ, त्यतै तान्छ। जिब्रोले मिठो खान दे भन्छ, त्यतै तान्छ। नाकले राम्रो सुँघ्न दे भन्छ, त्यतै तान्छ। अनि छालाले नरम नरम स्पर्श गर्न दे भन्छ, त्यतै तान्छ। यी पञ्च ज्ञानेन्द्रिय भए। पञ्च कर्मेन्द्रिय, हातले अलि सजिलो काम गर्न देन भन्छ, अथवा कामै गर्नु नपरे हुन्थ्यो भन्छ। गोडाले अलि नरम नरम ठाउँमा व्यवस्था गर। घरमा अब यो मार्बल पनि भएन, चिसो भयो, अब त त्यो काठको पार्किन्सन लगाउनु पर्छ भनेर कुरा निकाल्छ। गोडाले त हो नि त्यो निकालेको, जिउले त हो नि निकालेको। अनि यी शरीरहरू जो छन्, जनेन्द्रियहरू व्यभिचारका लागि उद्यत गर्दछ। अब के गर्नु? कसका कसका इच्छा पुरा गर्दै हिँड्नु, गर्दा गर्दै बुढेसकाल लागिसक्दा पनि इच्छा पुरा हुँदैनन्। देखना इंद्रियों के न घोड़े भगे, इनमें हरदम ही संयम के कोड़े पड़े। अपने रथ को सुमार्ग लगाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। दुख में तड़पो मती, सुख में भूलो मती, प्राण जाए मगर नाम भूलो मती। मन से मुरली वाले को रिझाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो। काम की वासना को मिटाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। याद आएगी उनको कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी। ऐसा विश्वास मन में जमाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। हे भगवान, यो इन्द्रिय रूपी घोडाले मलाई यसरी अनियन्त्रित बनाएर तानिरहेको छ। तान्दा तान्दै तान्दा तान्दै म थकित भइसकेँ। अब म हजुरको शरणमा छु। किन हजुरको शरणमा छु? हजुर शरणागत वत्सल हुनुहुन्छ,
शरण्यम हजुर मात्रै एउटा यस्तो हुनुहुन्छ जो शरण लिनको लागि योग्य हुनुहुन्छ। गोविन्द भगवान कि संसारमा कोही पनि व्यक्ति शरण लिनका लागि योग्य छैनन्, हजुर एउटा हुनुहुन्छ शरण लिनको लागि योग्य। त्यो हुनाले मेरो यो स्थितिबाट मलाई माथि उठाइदिनुहोस् केशव, हे नारायण, हे भगवान कपिल, हजुरको म शरणमा छु। भगवानले खुसी हुँदै भन्नुभयो, मा तपाईँ यो जुन इन्द्रियहरूद्वारा दुखी हुनुहुन्छ नि, यसको सबैको मालिक भनेको एउटै त छ, त्यसलाई ठिक पार्नुहोस् न। को छ यसको मालिक? चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम। चेत खल्वस्य बन्धाय, यो बन्धन र मोक्षको कारण भनेकै मन हो। एउटा तालाको दुईटा साँचो हुँदैन नि बन्द गर्ने खोल्ने, बायाँ घुमायो बन्द, दायाँ घुमायो खुल्ला। मन पनि संसारतिर लगायो बन्धन, परमात्मातिर लगायो मोक्ष। बसी बसी सजिलैसँग हातमा मोक्ष आइलाग्दछ। त्यो हुनाले यो मनलाई ठिक गर्नुहोस्। अनि भगवान मन त बडा ढिक छ नि त, कसरी यसलाई नियन्त्रण गर्ने भन्नु त? यह मन बड़ा चंचल है, कैसे तेरा भजन करूं। यह मन बड़ा चंचल